सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। फेरि एकचोटि है जय मसीह हामी आदान प्रदान गर्न पाउनु अनि हाम्रो लागि यो अति नै एउटा आशिषमय विषय हो। मैले अस्ति पास्टर सुमन गुरुङजीसँग अघि भर्खरै च्याटिङ गर्दै थिएँ। हिजो भाउजू हन्नाले उहाँको विषयमा र छोरीको विषयमा भन्दाखेरि हामी अलिकति साँच्चै नै चिन्तित पनि भयौँ। तर लगत्तै हामीले प्रभुमा उहाँहरूलाई सम्झना गर्यौँ र प्रभुले आज हाम्रो बिचमा हाम्रो मित्र अनि परमेश्वरका दास अनि पास्टर सुमनज्यू पनि हाम्रो साथमा हुनुहुन्छ। हामी आभार व्यक्त गर्न चाहन्छौँ। यो मौका तपाईँले हामीलाई दिनुभयो। हामी योग्य भएर होइन, तर हामीले पाएको आशिषहरू आदान प्रदान गर्नको लागि यो जुम मार्फतबाट परमेश्वरले उपलब्ध गराउनु भएको यो बुद्धि र आशिषको हामीले सदुपयोग गरेर यसरी हामी जुम मार्फतबाट अहिले यहाँनिर अमेरिकामा 1 बजिसक्यो बिहानको है, अनि फ्राइडे हुँदैछ। तर हामी एक्साइटेड छौँ है, एक्साइटमेन्टमा हामी छौँ, किनभने यो परमेश्वरको सेवकाई हो। त्यसै कारणले गर्दाखेरि अनि मैले पास्टर गुरुङलाई भन्दै थिएँ, मेरो लागि प्रचारको विषय भन्दा पनि तपाईँहरू सबै मेरा पुराना मित्रहरूलाई भेट्न पाउनु अनि मेरो लागि यो अर्को थप आशिषको विषय बन्नेछ भनेर मैले पास्टर ज्यूलाई चाहिँ मैले स्वीकार गरेँ। म आउँछु, अभाइलेबल भइदिन्छु भनेर मैले भने। अनि यो मौका अनि प्रभुको महिमाको लागि मैले सदुपयोग गर्दैछु। प्रभुलाई धन्यवाद भएको होस्। मैले विषय सोधिराखेको थिएँ अनि पास्टर ज्यूले चाहिँ खासमा त्यस्तो विषय त होइन, अनि उहाँले अलिकति तल थप्नुभयो। तपाईँले होइन मौका पाएसम्म चाहिँ हामीले दसैँ क्याम्प मनाउँदाखेरिको जुन एउटा जोस, एउटा होइन फ्ल्यासब्याक तपाईँले अलिकति कोट्याउन सक्नुभयो भनेदेखि चाहिँ राम्रो हुने थियो भनेर उहाँले मलाई अलिकति नोटमा थप्नुभयो। अनि म एक्साइटमेन्ट छौँ यो विषयमा। साँच्चै नै हामीले यो दसैँ क्याम्प चाहिँ हामीले मिस गरिराखेका छौँ। तपाईँलाई थाहा छ, पञ्चायत कालमा हामीलाई धार्मिक स्वतन्त्रता थिएन। हामी गोदावरीको सेन्ट जेभियर्समा गएर चाहिँ हामी दसैँ क्याम्प गर्दथ्यौँ। त्यो ठाउँ हाम्रो लागि एकदमै आशिषमय ठाउँ थियो है, केटाहरूको लागि, केटीहरूको लागि, अनि त्यसपछि परिवारको लागि छुट्टा छुट्टै ठाउँ। हामी धेरै आशिष पाउँदथ्यौँ। तर तपाईँलाई थाहा छ, तपाईँको पञ्चायत कालमा हामीले 3 वर्ष त्यहाँनिर लगातार त्यो क्याम्प गरिसकेपछि चाहिँ जिल्ला प्रशासनको कार्यालयबाट चाहिँ सरकारले त्यहाँनिर चाहिँ कुनै पनि क्रिस्चियन गतिविधिहरू त्यहाँनिर नहुनको लागि चाहिँ त्यहाँनिर सूचना पठाइसकेपछि 4औं वर्षबाट हामीलाई उपलब्ध भएन। त्यसपछि हामी आत्तियौँ, निराश भयौँ। त्यसपछि हामी तपाईँको मृग तृष्णा जस्तै हाम्रा अग्रज दाजुहरूले चाहिँ ढुइँती खोज्न थाल्नुभयो। अनि त्यसपछि हामीले त्यहाँनिर थेचोको सुनाकोठीको है त्यो एउटा बाइबल कलेजको लागि किनिराखेको थोत्रो प्रपर्टीमा हामी त्यहाँनिर फेरि गोदावरी क्याम्प त्यहाँनिर दसैँ क्याम्प गऱ्यौँ। त्यसपछि हामीले उता सालोम मण्डलीमा, उता बल्खुमा, विभिन्न ठाउँमा हुँदा हामीले टेक्निकल स्कुल पनि हामीले त्यो दसैँ क्याम्प चलायौँ। त्यो माहौल हामीलाई थाहा छ, त्यसको आशिष है। अनि त्यो हामी गुमाएकोमा चाहिँ हामी खुसी थिएनौँ। अनि दाजुभाइ दिदीबहिनीहरू, अनि पास्टर गुरुङज्यूले चाहिँ मलाई जागृतिको विषयमा भनेर अलिकति हिन्ट्स पनि दिनुभयो। अनि हिजो मैले पास्टर लील गुरुङज्यूबाट पनि जागृतिको विषयमा केही शब्दहरू सुने। म अलिकति 2 मिनट लिएर जागृतिको विषयमा तपाईँलाई केही भन्न चाहन्छु। मलाई लाग्छ 1700 शताब्दीतिर विश्वभरि एउटा जुन क्रिस्चियन है विश्वासमा, विशेष गरी क्याथोलिकको एउटा वर्चस्वमा र उनीहरूको एकाधिकारमा जुन आत्मिक शिथिलता आयो, विश्वभरि एउटा क्रिस्चियन विश्वासमा एउटा मन्दी आयो, त्यतिखेर चाहिँ युरोप, अमेरिका र यो सेन्ट्रल अमेरिकामा चाहिँ साँच्चै नै परमेश्वरका दासहरूले एउटा रिभाइभलको लागि प्रार्थना गरेको थियो। र त्यहाँनिर चाहिँ त्यो क्याथोलिकको त्यो वर्चस्व, त्यो एउटा लुकवार्मनेसबाट चाहिँ त्यहाँनिर जागृति आएको कारणले गर्दाखेरि हामीले कतिचोटि जागृति भन्ने शब्द हामीले प्रयोग गरेको हामी पाउँदछौँ। तर मैले बुझ्दै जाँदाखेरि नेपालको सन्दर्भमा हामीलाई जागृति चाहिएको छैन। नेपालको सन्दर्भमा हामीलाई एउटा परमेश्वरको त्यो आत्मिकी, त्यो छुवावट र त्यो लहर चाहिएको हो। किनभने हामी कोही पनि, मेरो बुझाइमा, हामी सुतिसकेका छैनौँ। हामी त्यसरी निचमारा र लुकवार्म प्रवृत्तिका छैनौँ। त्यसै कारणले गर्दाखेरि म जागृतिको बदली एउटा कन्भिक्सन अनि एउटा मोटिभेसनको शब्द म प्रयोग गर्न चाहन्छु। त्यसै कारणले गर्दाखेरि जब तपाईँलाई एउटा कन्भिक्सन, मोटिभेसन र एक्सेप्टेन्सको कुरा तपाईँहरूलाई गरिराख्दाखेरि जागृति भनेको त एउटा डढेलो लागेको जस्तो हो
है डढेलोले जसरी एउटा जङ्गल सखाप पार्दछ अनि भोलिपल्ट फेरि तपाईले मेरी मग्दलिन र है यो सबै इलिशिवाहरू मिलेर चाहिँ फेरि गएर छेउछेउमा घर घरमा गएर फेरि आगोको लागि तपाईले पैँचो माग्नु परिन्छ मेरो चुलोमा आगो बाल्नको लागि भनेर। हिजोसम्म डढेलो सखाप पार्ने आगो छैन। त्यसै कारणले गर्दाखेरि योभन्दा अघिको मिटिङमा पनि मैले हाम्रो क्रिस्चियन जर्नी एउटा म्याराथन हो, स्प्रिन्ट र ड्यास, एउटा रन चाहिँ होइन भनेर मैले तपाईलाई भनिराखेको थिएँ। त्यस कारणले गर्दाखेरि म तपाईलाई यो उत्साह दिन चाहन्छु, आज हामी एउटा मोटिभेसन र एउटा कन्भिक्सन अनि त्यसपछि हामी आज एउटा परमेश्वरको पवित्र आत्माको अगुवाईमा एउटा निरन्तरतामा हिँड्ने, एउटा परमेश्वरको टाइमिङ र परमेश्वरको बोलावटलाई मध्यनजर गरेर हामीले आफ्नो रेस्पोन्सिबिलिटीलाई निर्वाह गर्ने कुरा आज हामी हेर्दैछौँ। जसरी पास्टरज्यूले अनुरोध गर्नुभयो केही फ्ल्यासब्याक, तपाईहरू जतिजना मित्रहरू हामीको साथमा हुनुहुन्थ्यो ती अमूल्य समयहरूमा जुन हामी बिताउँथ्यौँ, चारैवटा मण्डलीहरू मिलेर हामी संयुक्त रूपमा क्याम्प गर्दथ्यौँ। तपाईलाई थाहा छ जागृतिमा है, जब जागृति सभा भनेर भन्दछौँ, तपाईहरू बाइबलका विद्यार्थीहरू है स्कलर्सहरूलाई पनि थाहा छ त्यहाँनिर धेरै विषयहरू हुँदैन। जागृति सभा भन्ने बित्तिकै हामीलाई थाहा छ त्यहाँनिर अवश्य पनि न्यायकर्ता 14 अध्यायको, न्यायकर्ता 6 अध्यायको त्यहाँनिर गिदोनको विषयमा, स्यामसनको विषयमा त्यहाँनिर आउँछ। त्यसपछि तपाईलाई थाहा छ त्यहाँनिर यरिहोको पर्खाल भत्केको कुरा त्यहाँनिर यहोशूको पुस्तकको बारेमा त्यहाँनिर 6 अध्यायमा ती खण्डहरू तपाईलाई आउँछ। अनि सिलास र तपाईको के अरे पाउल झ्यालखानामा पर्दाखेरि हैन त्यहाँनिर परमेश्वरको त्यो दूतले उनीहरूको साङ्लाहरू चुडाएर चाहिँ झ्यालखानाभित्र त्यो अलौकिक र आश्चर्य काम गरेको जुन तपाईले प्रेरितको 3 अध्यायमा तपाईले त्यहाँनिर पाउनुहुन्छ। यी नै विषयहरू नै तपाईले जागृतिको समयमा पाउनुहुन्छ। यही भित्र रहेर तपाईले वचन सुन्न पाउनुहुन्छ। अलमोस्ट तपाईलाई कन्फिडेन्ट हुन्छ कि यी मध्येबाट नै आज जागृति सभामा वचन आउँछ भनेर। हुन सक्छ तपाईको पेन्टिकोस्टल धारमा हैन विश्वास गर्ने विश्वासीहरू हुनुहुन्छ र सभा छ भनेदेखि सायद प्रेरित 2 अध्यायबाट पेन्टिकोस्टको दिनमा पवित्र आत्माको भरपुरीको बारेमा त्यहाँनिर एकदमै हलै थर्किने गरी प्रचार गरिन्छ। अनि त्यसरी हामी जागृतिको त्यो है वचनहरूबाट आशिषित हुने गर्दथ्यौं। सुरुको विश्वासीहरूको लागि त त्यो कुरा ठिकै छ, तपाईलाई थाहा छ। तर कतिचोटि चाहिँ हाम्रा विश्वासीहरूले राइट अवे वचन सुनेर नक्कल गर्दछन्। मैले तपाईलाई यो सन्दर्भ किन भन्दैछु, एकचोटि तपाईको स्यामसनको बारेमा त्यहाँनिर गोदावरी क्याम्पमा प्रचार भएको थियो। राति एकजनाको हृदयमा स्यामसनको आत्मा पर्यो रे भनेर बोल्नुभयो। 10 बजे बत्ती निभाउनु पर्ने थियो, बत्ती निभ्दैन। साथीले त त्यो स्यामसनको वचनबाट प्रेरणा पाएर चाहिँ स्यामसनले जसरी सबै परिस्थितिलाई खत्तम गरे, उहाँले पनि लुगा सुगा खोली ओरिकन त त्यहाँ उहाँले चाहिँ फेरि त्यहाँनिर टार्जन सो देखाउन थाले। बिचरा त्यहाँनिर हाम्रो ग्रुपलाई चाहिँ त्यहाँनिर कन्ट्रोल गर्ने एकजना दाजु हुनुहुन्छ, स्वर पनि सानो सानो कमजोर दाइ, बत्ती निभाउनु न, बत्ती निभाउनु, सुत्नु, भोलिपल्ट फेरि उठेर हामी संगति गर्न जानुपर्छ भनेर वार्निङ दिँदा पनि हुँदैन, टार्जन भनेर देखाउँछ। स्यामसनको त्यो वचन सुनेर प्रेरित भएर हैन। त्यसपछि तपाईको भरतपुरको आदरणीय पास्टर अनिल हुनुहुन्छ, खासा खुसुक गर्यौं हामीले चाहिँ। भोलिपल्ट हामी चाहिँ तपाईको यरिहो ऐ शहरको भेद खोल्नलाई चाहिँ भेद लिनलाई चाहिँ हामी दाजुभाइ 2 जना नै हामी गयौं त्यहाँनिर है। किन्द्रोन खोलाको छेउछेउमा त्यहाँनिर टिम्ना हुँदै हामी गइराखेका थियौं। हिजो राति टार्जनको सो देखाउने स्यामसनको आत्मा भएर भनेको त आज दलिलासँग फेरि त्यो खोल्सा हुँदै हिँडिराखेको छ। अब हामीले चाहिँ ऐ शहरको त्यहाँनिर भेद खोल्न नै पर्ने भयो भनेर पास्टर अनिल र हामी चाहिँ जैतुन डाँडामा गयौं। जैतुन डाँडामा त तपाईको त्यो जैतुनै रहेनछ। अनि त्यसपछि तपाईको अब यहोशू र कालेबले त्यहाँनिर अंगुरको झुप्पा बोकेर आएको जस्तै गरेर चाहिँ हामी अर्को गाउँमा गयौं। ज्यामिरकोटको गाउँ हुँदो नजिक पुगेका थियौं। न त हामीले जैतुनको गेडा भेट्टायौं, न त हामीले अंगुरको गेडा भेट्टायौं। हामीले मजाको लप्सीको गेडा भेट्टायौं, खल्तीभरि लप्सी ल्यायौं। फेरि त्यो रातमा पनि फेरि टार्जन सो देखाउन थालेपछि 10 बजे बत्ती निभाउन थालेपछि ठ्याक त्यहाँनिर काँचो लप्सीको बर्सात सुरु भयो। भोलिपल्ट टुटुल्को देखाउने भयो। भोलिपल्टदेखि टार्जनको सो खत्तम भयो, बन्द भयो है। हामीले त्यसरी रमाइलो गर्ने गर्दथ्यौं। अनि त्यसपछि चाहिँ तपाईको यरिहो शहरको पर्खाल भत्काको बारेमा है एउटा प्रचारकले विदेशबाट आउनु भएकोले प्रचार गर्दै हुनुहुन्थ्यो। एउटा
लामा थरको उहाँ साँचो रूपमा लामा पनि हुनुहुन्छ। उहाँले त लौ हाम्रा दाजुहरू हाम्रो दसैँ क्याम्पको खानाको लागि यो लगन खेलमा सौदा गर्न आइराखेको बेलामा चाहिँ उहाँले चाहिँ हामीलाई है प्रभुले मलाई पनि बोल्नुभयो, जसरी यहोशुलाई यरीहो सहर घुमेर भत्ताभुङ्ग बनाउनुको लागि अगुवाई गर्नुभयो, बोल्नुभयो, मलाई पनि बोल्नुभयो भनेर हामी सबैलाई गोदावरीको त्यो हल वरिपरि घुमाउन थाल्यो। भयो अब त्यस्तो अनेक एक्सपेरिमेन्टहरू पनि हामीले गर्यौँ। एकदमै रमाइलो हुँदथ्यो। अनि तपाईँलाई थाहा छ, तपाईँको जागृति सभा भन्ने बित्तिकै त्यहाँनिर बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ, सेना हाम्रो कप्तानको झिलम धर्मको भनेर। अझ त्यहाँनिर एकजना दाइ हुनुहुन्छ, उहाँको पालोमा चाहिँ उहाँले त्यो भजन छान्ने मौका पाउनुभयो भने त्यो भजन आउँछै आउँछ, त्यो भजन आउँछै आउँछ। हामीलाई थाहा हुन्छ यो भजन र स्तुति प्रशंसाको जिम्मेवारी चाहिँ त्यो दाइले पाउनु भएको रहेछ भनेर। तपाईँलाई थाहा छ, बसन्तपुरको त्यो झोछेको गल्लीबाट हाम्रो एजी चर्च सुरु भएको थियो। तपाईँको हाम्रो एजिकेल बरुवा जसुवा दाइ हुनुहुन्थ्यो। पञ्चायत कालमा पुलिस भनेपछि डराउँदथ्यो, कतै पुलिसले पो चेन्ज गरिराखेको छ भनेर। खाकी वस्त्र अहिले झन्डरी मेरो तपाईँलाई थाहा छ नि, पुरानो पुलिसको वस्त्र है, त्यो यस्तो खालको कलरको, त्यस्तो कलरको मान्छे लाएर आएको, लुगा लाएर आएको मान्छे भेट्टाए कि त कुलेलाम ठोक्ने बेलामा प्रार्थना सकेर यसो आँखा खोलेको त पछाडि खाकी वस्त्र लगाएको एकजना मान्छे आइराखेको रहेछ। लौ बर्बाद भयो, आज सबलाई जेलमा कोचिने भयो भनेर प्रार्थना सिधाउन लागेको त खाकी वस्त्र लगाएको मान्छे अघि आए, फटक्क बस्यो। त्यसपछि बिरामी भएको रहेछ। प्रार्थना गरिदिनु भएको छ एजिकेल जसवाले। अनि उहाँले त्यो पुलिसमा तालिम पाउँदाखेरि क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ, लेफ्ट राइट गरेर सिक्नु भएको रहेछ। अनि उहाँले जागृति सभामा भजन त्यो आराधना गर्ने त्यो जिम्मा पाए कि त त्यो भजन छान्छ, त्यो भजन गाउँछ। हाम्रो आदरणीय पास्टर नवीन सुनवाल है, उहाँ प्रहरीमा हुनुहुन्थ्यो है। अनि यस्ता अनुभवहरू, रमाइला कुराहरू हामीले प्रशस्त रूपमा गर्यौँ। तपाईँहरू नयाँहरूलाई चाहिँ अलिकति यो अनौठो लाग्ला, तर पास्टर गुरुङको रिक्वेस्टमा चाहिँ एउटा रिफ्रेसमेन्ट र फ्ल्यासब्याकको लागि चाहिँ मैले तपाईँहरूलाई यो कुरा गरिरहेको छु। त्यो एउटा युनिटी थियो, त्यो एउटा एकदमै आशिषमय क्षण हामीले गुमायौँ। तर प्रभुलाई धन्यवाद भएको होस्, आज हामीले फेरि त्यो है आशिषको चाजलको आउने गरी परमेश्वरको महिमाको लागि काम गरिराखेका छौँ। अर्को एउटा अन्तिम कुरा म तपाईँलाई भन्न चाहन्छु, त्यो तपाईँको सुनाकोठीको त्यो चिसो ठाउँमा हामीले सङ्गति गर्नु पर्दाखेरि भुइँ पुरै चिसो थियो। सानो गाउँबाट 2 ट्रक पराल ल्याएर हामीले ओछ्यायौँ, सुकु ल्याएर ओछ्यायौँ। आमामा डनलप जस्तो न्याप जाने ठाउँमा हामी सुत्न पायौँ 3 दिनको लागि मजाले। त्यसपछि दसैँमा चाहिँ सबैले खसीको मासु मिस गर्यो भनेर गुनासो गरिसकेपछि केटाहरू गएर खसी लिएर आउँ भनेर अर्डर गरिसकेपछि पास्टर अनिल र हामी गएर है तपाईँको खसी बजारमा गएर यत्रा 2टा है खसी ल्यायौँ, च्याङ्ग्रा लिएर आयौँ। आमामा अब तपाईँले विचार गर्नुहोस् न, एउटा च्याङ्ग्रा ढाल्ने काम मेरो जिम्मामा, अनि अर्को च्याङ्ग्रा ढाल्ने काम चाहिँ पास्टर अनिलको थियो। पास्टर अनिलको च्याङ्ग्रालाई हाम्रो लमजुङको आदरणीय पास्टर ठाकुर गुरुङले डोरी समातेर तान्दै थियो। अब तपाईँले इमेजिनिङ गर्नुहोस् न, भाइ हाल्नुहोस् हाँसो छिट्का छोडेर है त्यसरी हामीले रमाइलो गर्थ्यौँ। अनि त्यसरी चाहिँ सबलाई मेहनत गरेर त्यो खसीको मासु पनि हामीले पकाएर खुवाउँथ्यौँ। एकदम एउटा जोस जाँगरमा हामीले प्रभुको सेवा गर्दथ्यौँ। तर थाहा छ दाजुभाइ दिदीबहिनीहरू, कतिचोटि हाम्रो जीवनमा हामी नैराश्यका कुराहरू पनि हामी अनुभव गर्दछौँ। किन त भन्दाखेरि हामीले कतिचोटि हामी अर्काको नक्कल गर्न खोज्दछौँ। पास्टर गुरुङको हामी नक्कल गर्न खोज्छौँ। म पास्टर सुमन जस्तै हुने प्रयास गर्दछौँ, म पास्टर दिलीप जस्तो हुने प्रयास गर्दछौँ। र पास्टर सुमनले पास्टर रमेशलाई म जस्तै उहाँ जस्तै बनेको उहाँले कोसिस गर्नु हुँदछ। कतिचोटि म पनि आफ्ना भाइ बहिनीहरूलाई म जस्तै बनेको म चाहन्थे। अनि यी कुराहरू घम्सा घम्सी हुँदाखेरि कतिचोटि त्यहाँनिर नैराश्यका कुराहरू आउँदछ। दाजुभाइ दिदीबहिनीहरू, संसारमा अहिलेसम्म जम्मी 14 बिलियन मान्छेहरू छन् र अहिलेसम्म जीवित मान्छेहरू भनेको तपाईँको 7.8 बिलियन मान्छेहरू छन्। कुनै पनि मानिसको हस्तरेखा एउटै छैन, सबै युनिकमा परमेश्वरले सृष्टि गर्नुभएको छ। अनि त्यो युनिकनेसबाट चाहिँ परमेश्वरले महिमा लिनु हुँदछ। अनि त्यसै कारणले गर्दाखेरि मैले तपाईँलाई जागृति नभनिकन एउटा परमेश्वरको उपस्थितिमा तपाईँले कन्भिक्सन पाउनुहुन्छ र तपाईँको आफ्नो अवस्थामा
परमेश्वरलाई तपाईले सेवकाई गर्न सक्नुहुन्छ। तपाई जुनै ठाउँमा हुनुहोस्, तपाईले अर्काको नक्कल र देखासिकी गर्न पर्दैन। परमेश्वर जीवित र उहाँ अचम्म तरिकाको काम गर्ने परमेश्वर हुनुहुन्छ। शून्यताबाट यावत थोक सृष्टि गर्ने परमेश्वर हुनुभएको कारणले गर्दाखेरि परमेश्वरको लागि कुनै कुरा असम्भव छैन। दाजुभाइ दिदीबहिनीहरू, तपाई आफ्नो ठाउँमा रहनुहोस् र परमेश्वरले तपाईलाई त्यही अनुरूपमा तपाईलाई प्रयोग गर्नुहुन्छ। म मुख्य विषयमा जानु अगाडि तपाईलाई एक दुईवटा दृष्टान्त भन्न चाहन्छु। मोसाको बारेमा तपाईले सुन्नु भएको छ। मोसाले जब एउटा लौरो लिएको थियो, उसको जीवनको सहारा थियो। 40 वर्ष भेडा चराउँदाखेरि उनले त्यो लौरोको सहारामा उसले त्यहाँनिर मिद्यानमा जीवन बिताएको थियो हैन। त्यो तपाईको टेस्टिङमा एक्जामिनेसनमा उसको चाहिँ त्यहाँनिर समय बिताउँदाखेरि परमेश्वरले त्यो फारोलाई परिवर्तन गर्ने र इजरायलीहरूलाई डेलिभरेन्स गर्ने काममा चाहिँ परमेश्वरले मोसालाई त्यही लौरोको सहाराले उहाँले प्रयोग गरेर उहाँले त्यो परमेश्वरको योजनालाई पूरा गर्नुभयो। येशू ख्रीष्ट आफै माछा मार्ने पत्रुसहरू कहाँ जानुभयो र परमेश्वरको पुत्र येशूले भन्नुभयो, अब उपरान्त म तिमीलाई है मान्छे पक्रने जालहारी बनाउँछु भनेर। हेर्नुस् त, त्यसरी ट्याक्स कलेक्टरहरूलाई, पापीहरूलाई परमेश्वरले त्यही अनुसारले विशेष गरी येशू ख्रीष्टले प्रयोग गर्नुभयो। भनेपछि तपाईँ र हामी निराश नहुने हो र तपाईले पाउनु भएको त्यो प्रिभिलेज, आशिष र बलावटलाई निरन्तरता दिने हो भनेदेखि दाजुभाइ दिदीबहिनीहरू, तपाईले आफ्नो पनबाट परमेश्वरको काम गर्नुहोस्। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यसै ठाउँबाट विश्वासयोग्य हुनुहोस्। परमेश्वरले तपाईलाई उठाउनुहुन्छ। हालेलुया। आज यति तपाईलाई मैले छोटो पृष्ठभूमि बाँड्दै गर्दाखेरि तपाईले हरेक चोटि प्राय जसो पढिराख्नु भएको खण्ड आज त्यसबाट हामी सिक्न चाहन्छौँ। योसेफको कथा, द स्टोरी अफ द जोसेफ। मैले हिमालयन क्यालभरीका भाइ बहिनीहरूलाई यी दिनहरूमा मैले हत्याराको पुस्तकबाट पेन्टाटुस भन्छ 5 अध्याय है 5वटा पुस्तकहरूबाट मैले सिकाउँदैछु। अहिले हामी तपाईको उत्पत्तिको पुस्तकमा छौँ। तपाईको हाम्रो भाइहरू, हाम्रा छोराछोरीहरू अमेरिकाको शिक्षामा हुर्केको, अमेरिकाको वातावरण र अमेरिकाको सोचाइमा हुर्केको कारणले गर्दाखेरि उनीहरूले यस्ता यस्ता खालका प्रश्नहरू, बाइबलमै भएका प्रश्नहरू सोध्दछ। अनि मलाई च्यालेन्ज हुन्थ्यो। कतिचोटि त्यो हामीले पुरानो शैलीबाट हामीले वचन पढ्ने र बुझ्ने र सुन्ने गरेकोबाट त्यो जवाफ पाउँदैन। अनि मैले धेरै मेहनत गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो। अनि परमेश्वरले मलाई त्यो प्रिभिलेज, त्यो बुद्धि, त्यो रिभलेसन दिनुभयो र मैले चाहिँ परमेश्वरको वचनमै आधारित भएर यी च्यालेन्जेसका कुराहरू ल्याउने व्यक्तिहरूलाई, छोराछोरीहरूलाई, भाइ बहिनीहरूलाई उनीहरूलाई सन्तुष्टि बनाउन र परमेश्वरको नजिक पुर्याउनलाई मलाई परमेश्वरले सहायता गर्दै हुनुहुन्छ। आज तपाईले योसेफको बारेमा भन्दाखेरि ऊ झ्यालखानामा परेको है, ऊ कमारा भएर हिँडेको, उसको दाजुभाइहरूले उसलाई थिचोमिचो गरेको आदि इत्यादि उसका सपनाका कुराहरू मात्र हामी सुन्ने गरेका छौँ। तर यसबाट म तपाईलाई ग्यारेन्टी दिन्छु, यदि तपाईको बोलावटलाई तपाईले निरन्तरता दिने र तपाईको आफ्नो पनबाट नै परमेश्वरको महिमा तपाईले गर्नु पर्ने रहेछ अनि म खुसी हुने रहेछ भन्ने कुरा तपाईले आजको यो वचनबाट तपाईले अवश्य पनि बुझ्नुहुँदछ। मलाई सबैभन्दा पहिला जब सुरुमा मैले बाइबल पढ्थेँ उत्पत्तिको खण्ड, तपाईलाई थाहा छ यहाँनिर 39 अध्यायको है यहाँनिर तल 20-22 मा तल 39 अध्यायको 21-22 पदमा तपाईले हेर्नुभयो भने उत्पत्ति 39 त्यहाँबाट म सुरु गर्न चाहन्छु। अनि झ्यालखानामा परमेश्वरले योसेफलाई टिठाउनु भयो। Oh my goodness, it doesn't make sense. यदि परमेश्वरले योसेफलाई टिठाउनु भएको हो भनेदेखि चाहिँ why he has to go through the confinement center or तपाईको झ्यालखानामा ऊ किन हुनु पर्यो? झ्यालखानाभित्र नगएको भए I can say that परमेश्वरले योसेफमाथि टिठाउनु भयो। Make sense, right? त्यो प्रश्न तपाईहरुले कहिले आफ्नो मनमा उब्जाउनु भएको छ? दाजुभाइ दिदीबहिनीहरु, यसमा विस्तृत छलफल गर्न अगाडि अलिकति पृष्ठभूमिलाई हेरौँ। तपाईले योसेफको आमा र बुवाको जीवनलाई हेर्नुभयो भने chaotic थियो, भद्रगोल थियो। राहेलको लागि याकुबले 7 वर्ष सेवा गरेको थियो। राति सुहाग रात मनाउँदाखेरि भोलिपल्ट बिहान उठ्दाखेरि त आँखा धमिलो भएको आफ्नी है दिदी पो रहेछ, लेया पो रहेछ। फेरि तपाईको जेकबले अर्को 7 वर्ष सेवा गर्नु पर्यो। त्यसपछि तपाईलाई थाहा छ
आफ्नो प्यारी रेचेलको त्यहाँनिर नानी हुन सकेन, लेयाबाट भट्टाभट सन्तान जन्मियो है। अनि त्यसपछि याकुब र त्यहाँनिर राहेलको त्यहाँनिर खटपटी पनि पर्यो। अनि त्यहाँनिर याकुबले भन्नु पर्यो के परमेश्वरको ठाउँमा म छु र तिम्रो कोखा खोलिदिन या बन्द गर्ने काम मेरो हो र? त्यहाँनिर श्रीमान श्रीमतीको बिचमा कम्सा कम्सी पर्यो है। सुरुदेखि नै त्यहाँनिर केयाटिक अवस्थामा उनीहरूको पारिवारिक जीवन गुज्रिराखेको थियो। अनि त्यसपछिबाट चाहिँ तपाईलाई थाहा छ, फेरि आफ्नै ससुरा लाबानले फेरि जेकबलाई यति ठग्छ हुँदा हुँदा त्यहाँनिर एउटा भागको स्थिति आउँछ। एकदमै केयाटिक स्थिति थियो। अनि हामी बाइबल पढ्छौँ, यिनै कुरा बुझ्दछौँ। तर परमेश्वरलाई धन्यवाद होस्, मैले तपाईलाई भने जस्तै परमेश्वरले तपाईँ र हामीहरूको नजर र दृष्टिमा भद्रगोल र भत्केको कुरालाई परमेश्वरले आफ्नो मिराकल्समा रूपान्तर गरेर तपाईँ हामीलाई बनाउनुहुन्छ र प्रयोग गर्नुहुन्छ। यहाँ त्यही नै कुरा भएको छ, राइट? गॉड क्यान टर्न आवर मेस, आवर chaotic situation into the miraculous way, है। त्यो कुरा आज हामी परमेश्वरको वचनबाट सिक्न सक्दछौँ। दाजुभाइदिहरू, मैले तपाईलाई के भने, हाम्रो पृष्ठभूमिबाट परमेश्वरले हामीलाई चलाउनुहुन्छ। तपाईलाई मेरो घटना थाहा छ, मेरो कथा थाहा छ। म सानो गाउँमा बस्थेँ। मलाई क्रिस्चियन धर्म मानेपछि, विशेष गरी मेरो मामाको छोरालाई चर्चमा ल्याइसकेपछि यसले पैसा पाउँछ भनेर लान्छना लगाए। म त्यो दोषलाई च्यालेन्ज दिन चाहन्थेँ। म घरमा कार्पेन्ट्री काम गर्थेँ। त्यतिखेर अलिकति मिसअन्डरस्टुड पनि भयो दाइहरूको बिचमा। रमेश, तिमी त इभान्जलिस्ट प्लस है बिजनेसम्यान भन्ने पनि टाइटल मैले पाएँ। तर त्यो परिवेश र पृष्ठभूमि उहाँहरूलाई थाहा थिएन। तर म त्यो परिवेश र पृष्ठभूमिमा हुर्कनुपर्छ, सङ्घर्ष गर्नुपर्छ, मुकाबला गर्नुपर्छ। अनि त्यो इन्भाइरोमेन्टमा मैले परमेश्वरको महिमा त्यस ठाउँमा गर्नु पर्थ्यो। परमेश्वरले मलाई त्यसैबाट चलाउनु भयो। दाजुभाइ दिदीबहिनीहरू, मेरो बाजेले मलाई हरेक चोटि हरिभजनमा लानुहुन्थ्यो। सानैमा, जाडोमा, गर्मीमा, झरीमा, हरेक है मङ्गलबार र बिहिबारको दिनमा चाहिँ त्यो हरिभजनमा लानुहुन्थ्यो, हप्ताको 2 चोटि। अनि म ठुलो भएर आइसकेपछि उहाँहरूले त्यो हरिभजन हजारौं वर्षदेखि चलाएर आउनु भएको छ। अस्ति भर्खरै गाई जात्रा गयो, त्यहाँनिर किपु दान भनेर भन्छ। हाम्रो नेवारहरू विशेष गरी चाहिँ यो परिवारमा सदस्य बितेकहरूले चाहिँ त्यो भजन मण्डल जति पनि छ तिनीहरूलाई चाहिँ त्यो भाग चामल, अलिकति अक्षता अनि खानेकुराहरू र केही नगदहरू दिने गर्दछ, वर्षमा 1-2 चोटि मात्रै। त्यसको भरमा हजारौं वर्षदेखि उनीहरूले त्यो भजन मण्डललाई निरन्तरता दिइराखेको छ। मेरो प्रेरणाको स्रोत भनेको त्यो। आज मैले परमेश्वरको महिमा है अहिलेसम्म मैले भोलिन्टियर रूपमा काम गरिराखेको छु कि परमेश्वरले मलाई साँच्चै नै त्यो मुक्ति र उद्धार मेरो भद्रगोल जीवनबाट उहाँले मलाई प्रयोग गरिकन एउटा युनिकनेसमा मलाई चलाउनु भयो भनेदेखि चाहिँ मैले परमेश्वरको सेवकाई चाहिँ है एउटा बार्गेनिङ गरेर गर्न मिल्दैन है। तर यति भन्दै गर्दाखेरि तपाईहरु जतिले है एउटा रोजी रोटी र जीवन तान्नको लागि परमेश्वरबाट त्यो अलाउन्सेस र तलबहरु पाउनु भएको छ, हामी खुसी छौं। त्यो मिसअन्डरस्टुड त्यो पाटोमा हामी नजाऊ। तर मेरो कन्भिक्सनको कुरा मैले तपाईहरुलाई गरिराखेको छु। अहिले पनि भोलि मेरो 5 बजे फेरि उठ्नु पर्ने छ, अर्को 3 घण्टा सुतेर मेरो 8 बजेदेखि ड्युटी स्टार्ट हुन्छ। तर हामी खुसी छौं। परमेश्वरले मलाई जापानमा लानुभयो। जम्मा जम्मी हजारौं वर्षदेखिको जापानको त्यो चर्चमा 8-9 जना मात्रै हुन्थ्यो, त्यो पनि बुढा बुढीहरू। एउटै भजन हरेक हप्ता गाउँदै त्यो सेनारु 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 खाना है, त्यो जापानिज भाषामा त्यही भजन रिपिट गर्थे। उहाँहरूलाई त्यो निराशा भन्ने कुराहरू थिएन, किनभने उहाँहरूको हृदयमा त्यो परमेश्वरको कन्भिक्सनले काम गरेको कारणले गर्दाखेरि उहाँले निरन्तरता दिनुहुन्छ। अनि हामी निराश हुन्थ्यौं जापानको चर्च देखेर। नेपालमा त्यसरी जागृति सभा गरेर हजारौं मान्छेहरू थप्दथ्यो, जापानमा पनि त्यसरी मान्छेहरू छैन, निराश हुन्थ्यौं। अनि मलाई थाहा भयो जब न्युयोर्कमा म आएँ, अमेरिकामा आएँ, जब मैले मण्डली सुरु गरेँ, अनि मेरो मण्डलीमा कहिले 20 जना हुने, कहिले 5 जना हुने, कहिले 8 जना हुने हुँदाखेरि अनि परमेश्वरले मलाई तलाई जापानमा लगेर त्यो चर्चको सदस्य बनाउनुको कारण त्यही नै हो। कसरी उनीहरूले त्यो है एउटा दागको फूलमा है बोटमा फूल लागे पनि नलागे पनि, फल लागे पनि नलागे पनि, एउटा अनुग्रह र उद्धारता र मुक्तिको कारणले गर्दाखेरि उनीहरूले जुन निरन्तरता दिइराखेको छ, त्यो कुरा पवित्र आत्माद्वारा मलाई परमेश्वरले सिकाउनु भयो।
बाइ द वे दाजुभाइ दिदीबहिनीहरू, हामी यहाँनिर हिमालयन क्याल्भरी एसेम्ब्लिज अफ गड भनेर हामीले मण्डली सुरु गरेका छौँ। धेरैचोटि मिसअन्डरस्टुड पनि भयो। एउटा मित्रले अमेरिकामा चाहिँ त्यति धेरै एजीको इन्फ्लुएन्स छैन भनेर मलाई जापानमा फोन गर्नुभयो। अनि मैले होला नि त भनेर मैले विश्वास गर्यौँ। अनि त्यसपछि म अमेरिका आउँदाखेरि त न्युयोर्क स्टेट भित्र मात्रै, अमेरिकामा 50 वटा स्टेटहरू छन्, तीमध्ये एउटा स्टेट न्युयोर्क हो। न्युयोर्क स्टेटमा मात्रै तपाईको 36,000 एजीका पास्टरहरू रहेछन्। 36,000 भनेपछि कति सदस्यहरू होला है। मैले तपाईलाई भन्नु खोजेको चाहिँ एजीले हामीलाई स्वर्ग लाने हैन। एजी भनेर हामी गर्व र घमण्ड गर्ने कुरा पनि आउँदैन र अरूलाई तुच्छ दृष्टिले हेर्ने कुरा पनि आउँदैन। तर एउटा कन्भिक्सन, त्यो एउटा तपाईको आइडेन्टिटी, तपाईको एउटा कन्सिस्टेन्समा तपाईले विश्वास गर्नुपर्छ। मलाई केही समस्या छैन, म एजी हुँ। पात्र गलत हुन सक्दछ, पात्र खराब हुन सक्दछ, एजी भित्रका पात्रहरूले तपाईलाई चित्त दुखाउन सक्दछ, तर एजीको यो 16 फन्डामेन्टल डक्ट्रिन त मलाई मन पर्छ र मैले एजी मण्डली जाना जानी या नजानिकन मैले यहाँनिर सुरु गरेँ है। हाम्रो पहिलो नेपाली एसेम्ब्लिज अफ गड मण्डली यहाँनिर न्युयोर्कमा हो। यो सबै प्रेरणा दाजुभाइ दिदीबहिनीहरू तपाईले बुझ्नुभयो भनेदेखि चाहिँ तपाईले कहिले पनि जागृति हैन, तपाईले रेस्पोन्सिबिलिटी ठान्नु हुँदछ र तपाईले परमेश्वरको त्यो सेवामा निरन्तरता दिनुहुन्छ। आफ्नो आफ्नो त्यो परिवेश र पृष्ठभूमिमा रहेर नक्कल नगर्नुहोस्। तपाई छालाको काम गर्नेले छालाको काम गर्नुहोस्, फलामको काम गर्नेले फलामको काममा खुसी हुनुहोस्। हामी खर्पन भोग्दछौँ, हामी खुसी छौँ। म रन्दा भोग्छु, रन्दा ठोक्छु, म फर्निचर बनाउँछु, म खुसी छु। दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले त्यसबाट तपाईँ र हामीलाई गजब तरिकाले, हामीले इमेजिनेसन गर्न नसक्ने तरिकाले उठाउनु हुँदछ। तर परमेश्वरको त्यो बोलावट र त्यो परमेश्वरको त्यो है भनौँ न आज्ञामा तपाईँ तल माथि केही पनि नगर्नुहोस्। मैले तपाईलाई अलिकति राहेलको बारेमा पनि म तपाईलाई एउटा रहस्य बताउन चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, किङ्सम्यानशिप है, एउटा परमेश्वरले अब्राहमद्वारा प्रतिज्ञा गरेको, अब्राहम मार्फत प्रतिज्ञा गरिएको उहाँको सन्तानलाई समुद्रको बालुवासरी दिने कुरादेखि लिएर अब्राहमकै कुलबाट हुँदा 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 अन्तमा दाउदको वंश हुँदै ख्रीष्ट येशूको है यहाँनिर आगमन यस धरतीमा आइसकेपछि अब यी यहुदी जातिले मात्रै उद्धार र मुक्ति र परमेश्वरको समीपमा जाने अवसर हैन, सारा विश्व उहाँको सृष्टि भएको कारणले गर्दाखेरि उहाँले आफ्नो पुत्र मार्फत है हाम्रो उद्धार र मुक्ति सुलभ गराउने कुरामा चाहिँ उहाँले यो योसेफलाई प्रयोग गर्नुभयो। अनि योसेफ चाहिँ एउटा किङ्सम्यानशिपको एउटा अभिन्न पात्र किन बन्यो? मैले तपाईलाई राहेल र लेयाको कुरा गरेँ। तपाईलाई थाहा छ यसमा के रहस्य लुकेको छ? राहेलले 7 वर्ष नपुरिकन जवानी अवस्थामा नै बिहा गरेको भए तपाईको जोसेफ चाहिँ अन्तिम अवस्थामा बुढेसकालमा जन्मिने छोरा हुने थिएन। जब राहेलले चाहिँ रेचेलले चाहिँ आफ्नो जवानी अवस्थामा योसेफलाई जन्म दिन सकेन, तर याकुबको सबैभन्दा प्यारी श्रीमती भएको कारणले गर्दाखेरि जब अन्तमा परमेश्वरले है एउटा कोखा खोलिदिनु भयो नि, तपाईको वैज्ञानिक हिसाबले, मेडिकल हिसाबले तपाईले याद गर्नुहोस् न, 7 वर्ष अगाडि या 14 वर्ष अगाडि रेचेलमा चाहिँ त्यो एउटा प्रेग्नेन्सी, एउटा गर्भधारण गर्ने शारीरिक हिसाबले ऊ सक्षम हुँदथ्यो, तर ऊ 14 वर्ष अझ धेरै पूर्ण पर्यो, उसको कोखा सुकिसकेको थियो। अनि प्रार्थना, सङ्घर्ष, भरोसा गर्दा गर्दै अनि त्यो अन्तमा जन्मेको छोराको महत्त्व चाम त्यस कारणले बढ्यो र योसेफको महत्त्व त्यस परिवारमा त्यसरी जन्मियो। परमेश्वरले त्यो उद्देश्यको लागि रेचेललाई बाँझो बनाउनु भयो र आफ्नो समयमा रेचेललाई जोसेफ मार्फत आशिष दिनुभयो। हेर्नुहोस् त परमेश्वरको एउटा अचम्मको एउटा योजना तपाईँ र हामीले बुझ्न सक्दैनौँ अनि हामी गनगन गर्दछौँ। परमेश्वरले त्यस्तो परिस्थितिमा पनि आफ्नो महिमा लिनु हुँदछ। दाजुभाइ दिदीबहिनीहरू, योसेफ 17 वर्षको हुँदा दाजु भाइहरूको हैन भेडा बाख्रा बगाल चढाउँदथे। एक दिन तिनले आफ्ना पिताका पत्नीहरू बिल्हा र जिल्पाका छोराहरू खराब व्यवहारको कुरा आफ्नो बाउका ल्याए। योसेफका दाजुहरूले उनलाई आफूहरू जस्तै बनेको चाहन्थे र उनीहरू जस्तै बनेन हैन, जसले गर्दाखेरि योसेफ उनीहरूको आँखाको छाडो बन्यो। मैले तपाईलाई पृष्ठभूमिमा भने हामी कतिचोटि पास्टर रमेश जस्तै फलानु चर्चको भाइ बनेन भनेदेखि चाहिँ मलाई मन पर्दैन,
यो भाइ अलिकति हट्ठी र विद्रोही स्वभावको छ भनेर हामी लाका पन्छाउने मन्छाउने हामी काम गर्दछौँ। र हामी पनि कतिचोटि है हाम्रा भाइ बहिनीहरू पास्टर रमेश जस्तै बन्न चाहन्छ भनेर मेरो देखासिके गर्न खोज्दाखेरि उनीहरू निराशमा उनीहरू पर्दछन्। यहाँनिर योसेफका दाजुहरूले चाहिँ विशेष गरी बिल्ला र जिल्पाका यी भित्रिनीहरूको कमारीहरूको श्रीमती कमारीहरूको छोराहरूबाट चाहिँ योसेफ जस्तो एउटा प्रतिष्ठित र किङ्सम्यानशिपको एउटा जिम्मेवारी बोक्ने व्यक्तिबाट चाहिँ उनीहरूले त्यो आशा गरे। त्यसै कारणले गर्दाखेरि उनीहरूको बीचमा कन्ट्राडिक्सन सुरु भयो। त्यसपछि तपाईले त्यहाँनिर अर्को खण्डमा हेर्नुहुन्छ भनेदेखि चाहिँ 37 अध्यायमा तपाईले हेर्नुपर्ने हुँदछ। त्यहाँनिर चाहिँ योसेफलाई चाहिँ त्यहाँनिर लबेदा दिएको छ। थाहा छ तपाईलाई, राहेल त बितिसकेको थियो। योसेफ बेचिँदाखेरि राहेलको मृत्यु भइसकेको थियो। एउटा टोहरी आमा बिनाको जोसेफलाई बाउले अति प्यारो गर्दथ्यो। अनि हुँदा हुँदा तपाईको त्यो लबेदाको कारणले पनि दाजुहरूले एकदमै उसँग डाहा गर्न लाग्यो। तपाईलाई मैले यहाँनिर 17 वर्षको उमेरमा हैन त्यहाँनिर बाउ काम त्यो गतिविधि ल्याएर पास गर्ने काम चाहिँ 37 अध्यायको 2 पदमा तपाईले त्यहाँनिर पाउनु हुँदछ, जसलाई मैले योसेफको चाहिँ इमानदारीता भनेर मैले कोट गरेको छु। त्यसरी नै तपाईलाई थाहा छ 37 अध्यायको 3 देखि 4 पदमा आफ्नो बुढेसकालको छोरा भएको कारणले गर्दाखेरि यहाँनिर एउटा लामो लबेदा बनाइदिएको थियो। अरू दाजुभाइहरूलाई भन्दा तिनले धेरै माया गर्थे ताकि तिनका दाजुभाइहरू त्यसले गर्दाखेरि दाजुभाइहरूसँग दुश्मनी बढेर राम्रोसँग बोल्दैन थिए। अर्को सबैभन्दा केयाटिक इन्भाइरोमेन्ट त्यो परिवारमा सुरु हुन्छ जब उनले सपना देखे। तपाईलाई थाहा छ सपनाका कुराहरू 37 अध्यायको तपाईले 9 देखि 11 मा पढ्नुभयो भने त्यहाँनिर दुईटा सपना देखेको छ हैन। त्यहाँनिर गाउँका बिटाहरू त्यहाँनिर उभिएर चाहिँ वरिपरि घुमेर चाहिँ त्यहाँनिर योसेफको बिटालाई हैन त्यहाँनिर दण्डवत गरिसकेपछि त सपना देख्ने भएको, ए हामी चाहिँ तिम्रो कमारी। त्यसपछि बाउले पनि झपार्यो। 11 वटा तारा र चन्द्र सूर्य मिलेर चाहिँ मलाई त्यहाँनिर ढोक गरेर राखेको थियो। ए तेरो आमा र म चाहिँ तँलाई ढोक्न आउनु पर्ने भयो भनेर फेरि बाउको पनि उले हप्की खायो। अनि त्यसपछि दाजुहरूले चाहिँ उलाई अझ धेरै दुश्मनी गर्न थाल्यो। तपाईलाई थाहा छ दाजुभाइ बहिनीहरू, इजरायली अर्थात् याकुबले तिनलाई भने गएर हेर तेरा दाजुभाइका बाख्राहरू राम्रो छ कि छैन, भेडा बाख्राहरू राम्रो छ कि छैन, अनि म कहाँ समाचार लिए। अब यहाँनिर योसेफको यो किङ्सम्यानशिपको कुरा, उसमा भएको इमानदारीता, उसले देखेको सपना अनि उलाई गरिने मायाको कारणले गर्दाखेरि जेकबले उसलाई धेरै भरोसा राख्न थाल्यो। अन्तमा उसलाई चाहिँ एउटा दाजुभाइहरूको त्यहाँनिर हेरचाह गर्ने खबर ल्याउने व्यक्तिको रूपमा बनाए। बस काम तमाम भइहाल्यो त है। मैले प्रश्न गर्दथे याकुबले यदि योसेफलाई चाहिँ दाजुभाइहरूको चियो गर्न नपठाएको भए कहिले पनि ऊ इस्माइलीको हातमा बेचिनु पर्ने थिएन। हामीलाई थाहा छ सेकेममा जाँचबुझ गर्न पठाउनु नै अर्को ठुलो भुल बन्यो। जब है अब यो स्वप्नदर्शीलाई टाढैबाट आइराखेको देखे तिनका दाजुहरूले त्यसलाई मार्ने मतो गरे। उनीहरूले आपसमा भने त्यो स्वप्नदर्शी आउँदैछ, लौ अब त्यसलाई हामी मारेर एउटा खाल्टोमा फालिदेऊ। तर धन्न मारि नै चाहिँ हालेनन्। ठुली आमाका छोरा रुबेन र यहुदाले उसलाई बचाएर 20 सिक्कामा, चाँदीका सिक्कामा उसलाई बेचिदिए। स्मरण रहोस् अब्राहमको जेठो छोराको नाम इस्माइल थियो र इस्माइलीहरूले पनि परमेश्वरको आशिष पाएकै कारणले गर्दाखेरि योसेफलाई किन्न सक्ने बनिन्। परमेश्वरको प्रतिज्ञा किङ्सम्यानशिप पुरा हुनको लागि नै साराबाट हागारले घृणा र पक्षपातको बावजुद र अब्युजमेन्ट र डिस्क्रिमिनेसनको बावजुद पनि है परमेश्वरले इस्माइललाई आशिष दिनुभयो र परमेश्वरलाई इस्माइललाई आशिष दिन कर लाग्यो। किनभने त्यहाँनिर साराले हागरलाई डिस्क्रिमिनेसन गरेको थियो, पक्षपात गरेको थियो, दुर्व्यवहार गरेको थियो। अनि त्यसपछि हेर्नुहोस् त परमेश्वरको वचन कति महान छ। याद गर्नुहोस्, यदि यो इस्माइलीहरूलाई चाहिँ यो तपाईको यो भनौँ न मिद्यानीहरूलाई इस्माइलीहरूलाई चाहिँ परमेश्वरले आशिष नदिनु भएको भएदेखि चाहिँ योसेफलाई किन्न सक्ने क्षमता यिनीहरूसँग हुने थिएन। तर परमेश्वरले यस किङ्सम्यानशिपको प्रमुख पात्रलाई बनाउनको लागि चाहिँ तयार गर्नको लागि इस्माइललाई पनि परमेश्वरले आशिष दिनुभयो र योसेफलाई किन्न सक्ने परमेश्वरले बनाउनु भयो। हेर्नुहोस् त तपाईले एउटा पृष्ठभूमि कसरी परमेश्वरले त्यसलाई एउटा महिमाको रूपमा परिणत गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ। अनि त्यसपछि तपाईले सिधै आउनुभयो भने तल तपाईले देख्नु हुँदछ अब योसेफको झ्यालखानाभित्र हामी जाँदछौँ। दाजुभाइ दिदीहरू,
तपाईहरुको समय लिन चाहन्छु म, है माफ गर्नु होला, अलिकति म 10-15 मिनेट बढी गयो भने तपाईहरु धीरज धारण गर्नु होला। मैले बडो तपाईलाई एउटा है उत्साहवर्धक एउटा परमेश्वरको आशिषको वचन ल्याउँदै छु, जुन तपाईको जीवनको लागि आजदेखि उपरान्त तपाईले योसेफको जीवन र घटनालाई सोच्ने दृष्टिकोणमा फरक आउँदछ र तपाईले त्यसबाट प्रशस्त आशिष पाउन सक्नुहुन्छ। त्यही भएर धैर्य धारण गर्नु होला र म सञ्चालकज्यूबाट 5-10 मिनेट एक्स्ट्रा समय लिनको लागि म अनुमति माग्न पनि चाहन्छु। किनभनेदेखि चाहिँ यो त तपाईको कन्फरेन्समा बोलिने वचन हो। 3-4 दिनसम्म लगातार रूपमा तपाईलाई शब्द शब्द र तपाईको पद पद गरेर यसको विश्लेषण गर्नुपर्ने कुरा हो। अनि तपाईहरु हामीले अझ आशिष पाउन सक्छौं। यो 1 घण्टाको समयमा मैले छोटो भन्दा छोटो यसलाई बनाउने प्रयास गरिकन यसमा मुख्य मुख्य पोइन्ट्सहरु हामी तपाईलाई आज प्रभुको वचनबाट आशिषको रूपमा ल्याउन चाहन्छौं। अनि तपाईलाई थाहा छ, जब ऊ इस्माएलीको हातबाट बेचियो, ऊ पोतिफरको घरमा ऊ बेचियो। दाजुभाइ दिदीबहिनीहरु, तपाईलाई थाहा छ पोतिफरको श्रीमतीले जब योसेफमाथि त्यो है व्यभिचारको आँखाले हेरिकन एक दिन सफलता हासिल गर्ला कि भन्ने जस्तो भयो। तपाईलाई थाहा छ एउटा परमेश्वरको किङ्सम्यानशिपको एउटा जिम्मेवारी बोकेको व्यक्तिलाई त्यहाँनिर तिमीले ल्याएको त्यो हिब्रू कमाराले मलाई यस्तो बेइज्जत गर्न आयो भनेर त्यहाँनिर हेर्नुस् त एउटा कमाराको रूपमा, हिब्रू कमाराको रूपमा एउटा परमेश्वरको जनको ठट्टा भएको पाउँदछौं। परमेश्वरले योसेफको जीवनबाट त्यहाँ पनि काम गर्नुभयो। तपाईले अनुमान गर्न सक्नुहुन्छ है, श्रीमान आर्मीको कमान्डर, जेलखानाको कमान्डर, त्यहाँनिर फारोको अंगरक्षकहरुको पनि क्याप्टेन है घरमा आउन पाउँदैन। श्रीमतीले एउटा नयाँ केटा ल्याएर घरमा राखेको पनि त्यहाँनिर गिद्धे नजरले हेर्न थालिसकेपछि अब उपरान्त योसेफले इन्कार नगरेको भए त्यहाँनिर के हुन्थ्यो है? त्यो कुरा गुपचुप नै रहन्थ्यो। पोतिफरको त्यो हाकिमलाई थाहा हुँदैन थियो है। तर त्यहाँनिर त्यो गडबडी र त्यो नराम्रो कुरालाई योसेफको त्यो इन्कारले गर्दाखेरि सधैँको लागि सायद बन्द गरिदिएको हुन सक्दछ। त्यहाँनिर उदाहरण भयो, त्यहाँनिर सबै कुराहरू लाइटमा आए। त्योभन्दा अगाडि त त्यहाँनिर कति त्यस्ता घटनाहरू घटिसकेको हुन्थ्यो, त्यो हामीलाई थाहा छैन। बाइबलले हामी भन्दैन, तर हामीले अनुमान गर्न सक्छौं। तर यहाँबाट सिक्ने कुरा चाहिँ योसेफले त्यसरी इस्माएलीको हातबाट बेचिएर एउटा कमाराको रूपमा काम गर्नु पर्दाखेरि पनि त्यहाँ पनि तपाईले एउटा अचम्मको शब्द देख्नुहुन्छ। इस्माएली ती पोतिफरले केही कुरामा वास्ता गर्दैन थियो, चिन्ता गर्दैन थियो। सबै कुरा, खाने कुरा बाहेक सबै कुरा योसेफको जिम्मामा दिएको थियो। अनि योसेफको मार्फतबाट चाहिँ त्यहाँनिर क्याप्टेनले सबै आशिष पाए। अनि मैले पहिलोचोटि बाइबल पढ्दाखेरि फेरि प्रश्न गर्दै थिएँ, गॉड इट्स नट अ फियर फर जोसेफ, God is not a fear for Joseph. Why he has to be slave in outcasters home? भनेर मैले परमेश्वरलाई प्रश्न गर्दथे। दाजुभाइ दिदीबहिनीहरु, तपाईलाई थाहा भयो पोतिफरको त्यो श्रीमतीले त्यो नराम्रो काम त्यो दिनदेखि बन्द गरे जुनदेखि त्यो कुराहरु पर्दाफास भयो। अनि परमेश्वरले त्यहाँनिर आशिष दिनुभयो। अब एकैचोटि म तपाईलाई समयलाई विलम्ब नगरिकन तपाईलाई म योसेफको झ्यालखानाको बारेमा फेरि तपाईलाई म प्रभुको वचनबाट आशिष तुल्याउन चाहन्छु। दाजुभाइ दिदीबहिनीहरु, मैले अलिकति भाइ बहिनीहरुलाई, हाम्रो मण्डलीका भाइ बहिनीहरुलाई सिकाउँदै गरेको कुरा अलिकति दोहोर्याउन चाहन्छु। झ्यालखानामा परमेश्वर परेको योसेफलाई परमेश्वरले टिठाउनु भयो भनिरहँदा त्यो टिठाउने कुरा यातनाबाट, कैदी जीवनबाट मुक्त बनाउनको लागि, छुटकारा दिनको लागि भन्दा पनि परमेश्वरको महान उद्देश्य प्राप्त गर्नको लागि, पूरा गर्नको लागि, अर्थात् किङ्सम्यानशिपको त्यो कलिङ्सलाई पूरा गर्नको लागि संसारका कतिपय डरलाग्दा परिस्थिति भएर जाँदा पनि परमेश्वरको नजरमा स्थिर भएर, खडा भएर रहन सक्ने र पारखी र धीरजी भएर बस्न सक्ने त्यो क्षमताको लागि परमेश्वरले योसेफलाई टिठाउनु भएको। झ्यालखानाबाट छुटकारा दिनको लागि परमेश्वरले टिठाउनु भएको होइन, किनभने त्यो झ्यालखानाको जीवनबाट नै परमेश्वरले योसेफलाई अचम्म तरिकाले परिणत गर्नुपर्ने थियो। यानि कि एउटा मूर्ति पूजक, एउटा राजा, एउटा शासकको जीवनमा एउटा परमेश्वर हुनुहुन्छ भन्ने सन्देश पुर्याउनु पर्ने थियो। त्यसै कारणले गर्दाखेरि योसेफले कहिले पनि यहाँनिर
दाजुभाइहरूले बेचेकोमा, त्यसपछि कमारा भएर हिँडेकोमा, त्यहाँदेखि जेलखानामा परेकोमा चाहिँ कहिले पनि उसले गुनासो गरेको एउटा शब्द यहाँनिर छैन, किनकि उसलाई थाहा छ परमेश्वरले अचम्म तरिकाले, मैले भने जस्तै, God can turn his mess into the miraculous way. उसको भद्रगोल पारिवारिक जीवनदेखि लिएर सौतेनी आमाको जीवनदेखिको सबै भद्रगोललाई परमेश्वरले महिमाको रूपमा परिणत गर्न सक्नुहुन्छ भन्ने कुरा उसलाई यकिनका साथ थाहा थियो। अनि मैले तपाईलाई के भने, परमेश्वरले आफ्नो परिवेशमा, पृष्ठभूमिमा हामीलाई चलाउनुहुन्छ। परमेश्वरले इजरायलीहरूलाई, यहुदीहरूलाई त्यो अनिकालमा आशिष नदिएर किन एउटा मूर्ति पूजक मिस्रीहरूको जीवनमा, फारोको राज्यमा परमेश्वरले आशिष दिनुभयो? डजन्ट मेक सेन्स। यदि यहुदीहरू परमेश्वरको प्रतिज्ञाको जाति हो भनेदेखि चाहिँ त्यही जहाँनिर योसेफ, यही जहाँनिर तपाईको याकुब बसोबास गरिरहेको थिए, त्यहीनिर परमेश्वरले काया पलट गर्न सक्नुहुन्छ। तर परमेश्वरले गर्नु भएन। मैले भाइ बहिनीहरूलाई सिकाउने गरेको छु, परमेश्वर, God is the God of the law and order. God never violates his one law and principle that he established already. परमेश्वरले आफूले बनाउनु भएको नीति, नियम र ललाई कहिले पनि भायोलेसन गर्नुहुन्न। परमेश्वरले नाइल नदीलाई त्यो ठाउँमा स्थापित गर्नुभयो। नाइल नदीलाई मिस्रीहरूले देवताको रूपमा पूजा गर्दछ, जसरी हाम्रो हिन्दूहरूले हरेक गंगा नदीहरूलाई चाहिँ है एउटा देवी देवताको रूपमा पूजा गरे जस्तै मिस्रीहरूले पनि नाइल नदी, जीवनको स्रोत, माछा खान पाउने, जहाज उडाउन पाउने, एग्रिकल्चरको लागि पानी ल्याउन पाउने, यी सबै कुराहरूको लागि चाहिँ उनीहरूले देवीको रूपमा, भगवानको रूपमा, परमेश्वरको रूपमा नाइल नदीलाई लिँदथ्यो। त्यही भएर परमेश्वरले पहिलो प्रहार त्यो नाइल नदीलाई गर्नुभयो, त्यो पानीलाई रगतमा परिणत गरिदिनु भयो, अशुद्ध बनाउनु भयो। परमेश्वरले त्यसरी काम गर्नुहुन्छ। मैले तपाईलाई यो परमेश्वर नियम र आफूले बनाउनु भएको त्यो सृष्टिलाई अनर गर्ने परमेश्वर किन हुनुहुन्छ भन्ने कुरा प्रमाणित गर्न खोजिराखेको छु। तपाईले याद गर्नुहोस्, यदि परमेश्वरले याकुबको देशलाई, त्यो मरुभूमिको देशलाई, सहारा मरुभूमि, सहारा अरबको मरुभूमिमा तपाईको बेस गरी नुहाको समयमा जस्तै 40 दिन 40 रात फेरि पानी वर्षाउनु भएको भए सबैभन्दा पहिला नुहासँग प्रतिज्ञा गर्नुभएको कुरा झुटो हुने थियो। अबदेखि म संसारमा पानीबाट मान्छेलाई नष्ट गर्ने छैन, एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ तपाईले अनुमान गर्नुहोस् त, खाडी क्षेत्रमा बालुवा बालुवा भएको ठाउँमा खोला बग्न थाल्यो भने त्यहाँको घरहरू एउटा पनि बाँकी रहँदैन, मान्छेहरू सबै मर्छन्। त्यही भएर परमेश्वरले त्यसरी नगरिकन नाइल नदी already there, God established already the Nile river. अनि त्यही भएर मिस्र एउटा उर्वराको भूमि थियो अनि परमेश्वरले त्यो ठाउँमा आश्चर्य कर्म गर्नुभयो र त्यही भएर परमेश्वरले त्यो ठाउँलाई बनाउनु भयो। हेर्नुस् त, परमेश्वरले किन याकुबको देशलाई प्रयोग नगरिकन मिस्र देशलाई परमेश्वरले प्रयोग गर्नुभयो, एउटा कुरा। दोस्रो कुरा तपाईहरु हामीले के बुझ्नु पर्दछ भनेदेखि चाहिँ योसेफ हामीलाई थाहा छ, उसको सबैभन्दा मलाई मन पर्ने कुरा उसको एउटा नम्रता त्यहाँनिर छ। अब यहाँनिर मुख्य पियाउने र मुख्य हैन खुवाउनेको पनि झ्यालखाना भित्र पर्यो अनि उसले सपनाको अर्थ बताएको जस्तै त्यहाँनिर दुई जनाकै आफ्नो सपना अनुसार त्यहाँनिर घटना घट्यो। तर योसेफले के भनेको थियो, मलाई सम्झनु होला, तपाई पुनर्बहाली भइसकेपछि मलाई सम्झनु होला। बिर्स्यो। अब तपाईले याद गर्नुहोस्, हामीलाई दन्त्य कथा जस्तो लाग्छ, यदि त्यतिखेर नै त्यो मुख्य पियाउनीले योसेफलाई सम्झेको भए उ जेल मुक्त हुन सक्ने थियो र फारोले सपना देखुन्जेलसम्म जोसेफ कहाँ पुगिसक्थ्यो। हालेलुया। त्यही भएर परमेश्वरले त्यो मुख्य पियाउनेको दिमागलाई, बुद्धिलाई, उसको स्मरणलाई बन्द गराउनुको उद्देश्य त्यो थियो। अनि त्यसको धेरै वर्षपछि अब परमेश्वरले, मैले तपाईलाई भने, हाम्रो पृष्ठभूमि र परिवेशमा परमेश्वरले काम गर्नुहुन्छ। केही मिनेट धैर्य धारण गर्नु होला, मैले सिध्याउने लागेको छु। मुख्य पोइन्ट्समा म तपाईहरुलाई ल्याउन कोसिस गरिराखेको छु। मोसालाई परमेश्वरले बोल्नु हुँदाखेरि म हुँ जो म हुँ भन्नेले पठाएको
जाऊ मेरा मानिसहरूलाई मिस्रबाट स्वतन्त्रता गराउनु भनेर परमेश्वरले बोल्नुभयो मोशासँग। अब्राहमसँग परमेश्वरले के भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ भनेर, म ओम्निपोटेन्ट भनेर परमेश्वरले अब्राहमसँग बोल्नुभयो, याकुबसँग, इसाकसँग बोल्नुभयो। परमेश्वरले फारोलाई म हुँ जो म हुँ, ओम्निपोटेन्ट परमेश्वर हुँ, तिम्रो देशमा मैले यस्तो यस्तो गर्दैछु भनेर सपना देखाएको भए गोली मार, यो हुनै सक्दैन। मिश्रको राजा र देउता म नै हुँ, म बाहेक अरू कोही देउता छैन भनेर फुर्ती लगाउँथ्यो, त्यो सपनाको विश्वास गर्दैन थियो। तर परमेश्वरले उसलाई सपनाबाट बोल्नुभयो, किनकि फारो र मिश्रीहरूको पृष्ठभूमि त्यही अनुसारको थियो। हेर्नुहोस् त तपाईँले दुईटा कन्ट्राडिक्सन। जोसेफले सपना देख्दाखेरि झन्डै मारिएको थियो, किनभने यहुदीहरूले सपनामा त्यति धेरै विश्वास गर्दैन थियो। तर परमेश्वरले त्यही सपनालाई महिमामा परिणत गर्नुभयो। राइट टाइम, राइट प्लेस, राइट। त्यो योसेफको सपनालाई फेरि परमेश्वरले त्यो अर्थ खुलाउने काम त्यो फारोको दरबारमा गर्नुभयो। फारो खुसी भयो, ऊ अति नै खुसी भयो, उसलाई चित्त बुझ्यो। त्यहाँनिर जादु मन्त्र तन्त्र मन्त्र गर्नेहरू, सोसरी गर्नेहरू, सबै मिश्रीहरूलाई परमेश्वरले त्यो पृष्ठभूमिबाट काम गर्नुभयो। दाजुभाइ दिदीबहिनीहरू, मैले तपाईँलाई त्यही भएर भनेको छु, तपाईँ जुन काममा अहिले हुनुहुन्छ रिग्रेट नगर्नुहोस्। त्यो काम र परिधि र परिस्थितिमा परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहुन्छ। अनि तपाईँले अन्तमा देख्नुहुन्छ, वाह, न त मैले कसैको नक्कल गर्नु पर्यो, न त मैले कसैको देखासिखी गर्नु पर्यो, या कसैले मलाई आफ्नो जस्तै बनाउनको लागि, आफू जस्तै बनाउनको लागि गरेको कुराहरूमा जुन एउटा क्रिएटिभ इन्भाइरोमेन्ट क्रिएट भयो, त्यहाँबाट हामी रिग्रेट हुनु पर्दछ। परमेश्वरले होइन होइन होइन, जसरी तपाईँको 7,84,84,00,000,000 जनसङ्ख्याको विभिन्न भनौँ न हस्तरेखी फरक भए जस्तै तपाईँमा परमेश्वरले गर्नुहुने काम र प्रतिज्ञा पनि त्यसरी नै एउटा युनिकनेसमा परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहुन्छ। र अन्तमा तपाईँ आफ्नै धरातलमा, आफ्नै परिवेशमा तपाईँले परमेश्वरमा त्यो सन्तुष्टि पाउन सक्नुहुन्छ। त्यही भएर मैले तपाईँलाई भने जागृतिको आवश्यकता भन्दा पनि तपाईँको त्यो कन्भिक्सन र कन्फेसन र मोटिभेसन तपाईँले बुझ्न पर्दछ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई म एउटा रिक्वेस्ट गर्दछु। यी दिनहरूमा मैले मेरो परिवारलाई, मण्डलीलाई प्रार्थनाको लागि रिक्वेस्ट गरेको छु। परमेश्वरले मलाई यति धेरै रिभलेसनहरू दिनुभएको छ, यति धेरै ज्ञान बुद्धि दिनुभएको छ कि साँच्चै नै परमेश्वरको त्यो वचन आजभोलि म हरेक बिहान, हरेक चोटि म साँच्चै नै तपाईँलाई भन्नुपर्दाखेरि जिन्दगीमा मैले कहिले पनि बाइबललाई चुम्बन गरेको छुइनँ। दाजुभाइ दिदीबहिनीहरू, मैले यो गत 2 वर्षदेखि हरेक चोटि बाइबल खोल्नु अगाडि म चुम्बन गर्दछु। परमेश्वरले यस्तो रहस्य र गुप्तका ज्ञानका कुराहरू परमेश्वरले रिभिलेसन गर्दै हुनुहुन्छ, अनि त्यसबाट हामी आशिषित भएको छु र म आशिषित भएको छु। अनि त्यसलाई भन्छ जागृति आवश्यक नभएको एउटा माराथन, जसको प्रेम र त्यो अनुग्रहमा हामी बाँधेका छौँ। अब फेरि घटनामा हामी फर्कौँ दाजुभाइ दिदीबहिनीहरू। त्यसपछि तपाईँलाई थाहा छ, हामीलाई कथा थाहा छ, योसेफले त्यो सबै अधिपत्य र सबै कुरा योसेफले प्राप्त गरे। अब तपाईँ र हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि चाहिँ परमेश्वरले त्यसलाई महिमाको रूपमा प्रयोग गर्नुभयो। 41 पददेखि हामी 41 अध्यायको तल हामी मुख्य मुख्य पोइन्ट्सहरू छिटो छिटो म तपाईँहरूलाई पढेर सुनाउँदछौँ। त्यहाँनिर 25 पददेखि तल परमेश्वरले जे गर्न लाग्नु भएको छ सो फारोलाई प्रकट गर्न लाग्नु भएको छ। हिब्रूको देशमा है सहकालको फाइदा किन उठाउन सकेन? नील नदीबाट प्रशस्त सिंचाइ हुने स्थानमा नै परमेश्वरले काम गर्नुहुन्छ। सहारा मरुभूमिमा नदी उत्पन्न गर्ने गरी वर्षात परमेश्वरले गराउनु भएको भए त्यहाँको पर्यावरण र त्यहाँको मानिसहरूको हालत के हुने थियो होला? परमेश्वरले त्यो कुरालाई अपनाउनु भएन। फारोले योसेफको कुरामा विश्वास गरे र फारो फलिफाह भए। अन्य जाति अर्थात् गैर हिब्रूको उन्नति भयो, किनकि उसले अन्धभक्त भएर अन्धाधुन्दामा अनाजको त्यो संकलन गर्नुको बदली आफ्ना देवताहरूलाई फेरि उसले पुकारा गरेन, तर एउटा हिब्रू जीवित परमेश्वरको एउटा पराभौतिक विज्ञानको त्यो गुण भएको है मेटाफिजिक्स भनेर आजभोलि मानिसहरूले प्रचार गर्ने गर्दछ। हो उपनयन भनेर भन्दछ। यो उपनयनको वरदानले व्याप्त भएको योसेफको सल्लाहमा मिस्रको राजा फारो फलिफाप भयो। मेरो एउटा फिलिपिनो पास्टरले जहिले पनि
इन्डियनहरू किन धनी भए, हामी क्रिस्चियनहरू धनी छैन भनेर अमेरिकाको कुरामा उहाँले गर्ने त मलाई उहाँको त्यो कुराहरू मन पर्दैन। यहाँ फारोले कहिले पनि फेरि तपाईको उनीहरूको परमेश्वरमाथि आस्था राखेर चाहिँ है आकाशबाट वर्षिने हो कि भनेर उसले पर्खेन, योसेफको इन्स्ट्रक्सनलाई माने। त्यही भएर मैले तपाईलाई एउटा पोइन्ट के भने परमेश्वरले नियम, परमेश्वरले विद्यमान परिस्थिति र विद्यमान प्रचलन र चलन चल्ती सबै कुराहरूलाई परमेश्वरले प्रयोग गरेर आफ्नो महिमाको लागि रूपान्तर गर्न सक्ने परमेश्वर हुनुहुन्छ। मानिसको जीवनमा क्रियाटिक र मेस देखेको भद्रगोल देखेको कुरालाई परमेश्वरले महिमाको रूपमा प्रयोग गर्न चाहनुहुन्छ। हामीमा त्यो विचार आउनु स्वाभाविक पनि हो। त्यही भएर म तपाईहरुलाई भन्ने गर्छु नि, म त्यो है तथास्तु भन्ने बित्तिकै ओभरनाइट मिराकल्स हुने कुरामा म विश्वास म गर्छु, परमेश्वरले सक्नुहुन्छ। तर म त्यसको पारखी होइन, त्यसको बिग फ्यान म होइन। म पनि सिस्टममा विश्वास गर्छु, किन परमेश्वरले सिस्टमलाई विश्वास गर्नुहुन्छ। हामीले कथा पढेका छौं विगतको जीवनमा, बाँदरहरू प्रयोग गरेर भारतवर्षदेखि श्रीलङ्कासम्म ढुङ्गै ढुङ्गा बिछाएर त्यहाँनिर गएको कुरा हैन। अनि यस्ता यस्ता कुराहरूले हाम्रो दिमाग अलिकति ब्रेन वाश भएका छौं। अनि हाम्रो क्रिस्चियन विश्वासमा पनि हामी त्यही कुराको चोटि अप्लाई गर्न खोज्छौं। परमेश्वरले कहिले पनि त्यसरी काम गर्नुहुन्न। फारोले पनि त्यो कुरालाई अब योसेफको कुरा सुनेर योसेफले जस्तो जस्तो इन्स्ट्रक्सन गर्यो त्यो कुरा प्राप्त गर्यो, त्यो कुरा मान्यो। दाजुभाइ दिदीबहिनीहरू, सपनाको बदली मोसालाई चाहिँ परमेश्वरले महु जो महु भन्ने परमेश्वर भन्नुभएको भए फारोले विश्वास गर्ने थिएन। तपाईले तल 33 देखि 36 पदमा हेर्नुभयो भने है, ठिक समयमा ठिक सल्लाहको काम लाग्यो। परमेश्वरले टिठाउनु भएको प्रमाण र आफ्नै परिवेश र पृष्ठभूमिमा परमेश्वरले काम गर्नुभयो। त्यसपछि 37 देखि 40 मा है फारोले उपनयन अर्थात एउटा है उपनयनको वरदान भएको व्यक्ति अर्थात दाहिने दिमाग पनि बायाँ दिमाग जस्तै एउटा सक्रिय भएको व्यक्ति, जसलाई हामी परमेश्वरको पवित्र आत्माको भरपुरी भनेर भन्दछौँ। अहिलेको तपाईको भौतिक विज्ञानले त्यसलाई पराभौतिक विज्ञान अर्थात मेटाफिजिक्स भनेर सम्बोधन गर्दछ। तर हामी क्रिस्चियनहरू परमेश्वरलाई विश्वास गर्ने उहाँका छोराछोरीहरूमा सबैमा त्यो मेटाफिजिकको त्यो आशिष हामीमा छ, त्यो गुण हामीमा छ जुन हामीले यहाँनिर देख्यौं। त्यसपछि तपाईलाई थाहा छ मिश्रको दोस्रो राजा पछिको दोस्रो दर्जामा ऊ रथमा सवारी भए, सबले उसलाई दण्डवत गरे। अनि त्यसपछि फारोले उसको नाम अब सापनत पानेह अर्थात ऐना अनि जीवन भनेर उहाँको नामाकरण गरिदियो। तपाईलाई थाहा छ राहेलले उसलाई जन्माउँदाखेरि चाहिँ मेरो निन्दा हट्यो भनेर योसेफको नामको अर्थ निन्दा हटेको थियो। राहेल योसेफको के अरे जोसेफ जेकबको प्यारो श्रीमती भएर पनि सन्तानको है त्यो कमीले गर्दाखेरि उसलाई हेप्ने थियो, कमारा कमारीले पनि हेप्ने थियो। अनि जब जोसेफको जन्म भयो त्यहाँनिर जोसेफ नामाकरण गर्नुको कारण चाहिँ मेरो निन्दा हटाइदिनु भएको भनेर तपाईले उत्पत्ति 30 अध्यायको 23-24 मा पढ्नु हुँदछ भने यहाँनिर मिश्रको राजा फारोले यहाँनिर ऐना या सापनत पानेहको अर्थ ऐना अर्थात जीवन, तर इंग्लिश ट्रान्सलेसनमा मैले हेर्दाखेरि चाहिँ सेभियर अफ द वर्ल्ड भनेर त्यहाँनिर अर्थ लगाएको मैले बुझेँ। साँच्चै नै ऊ चाहिँ एउटा सेभियर अफ द वर्ल्ड हो। अब तपाईलाई म भन्न चाहन्छु, तपाईको जीवनमा एकछिन मनन गर्नुहोस्। तपाई कुन कुन परिस्थिति र परिवेश भएर तपाई आउनु भएको छ। तपाईले एकछिन मनन गर्नुभयो भने जीवनका थुप्रै यस्ता तीता मिठा कुराहरू तपाईको जीवनमा टर्न बाई टर्न, अध्याय बाई अध्याय भएर थपिराखेको छ। यदि त्यस्तो हो भनेदेखि चाहिँ मनन गर्नुहोस्। परमेश्वरले तपाईको विगतको अनुभवको आधारमा तपाईलाई कुनै न कुनै रीतिले प्रयोग गर्नुभएको छ कि छैन, उहाँको महिमाको लागि प्रयोग गर्नुभएको छ कि छैन। म अवश्य पनि तपाईलाई ग्यारेन्टी दिएर भन्छु परमेश्वरले तपाईलाई प्रयोग गर्नुभएको छ। तर तपाईले कसरी बुझ्ने हेर्नुहोस्। जेलखानाको कैदीहरूको लागि त्यो जेलखाना बन्यो, जेलखानाको अफिसरको लागि उनीहरू बस्ने घर र उनीहरूको अफिस बन्यो। जोसेफको लागि त्यही जेलखाना एउटा मिसन फिल्ड बन्यो।
र मुख्य पियाउनेको लागि चाहिँ त्यो एउटा लाइफ ट्रान्सफर्मेसनको एउटा स्थान बन्यो, जेल खानुको जीवन। र त्यसरी नै योसेफलाई विश्वास गर्नेहरूको लागि पनि अबदेखि उपरान्त त्यो योसेफको परमेश्वरलाई विश्वास गर्ने एउटा कर्मथलोको रूपमा परिणत भयो। त्योभन्दा बढ्ता म हुँ ईश्वर, म हुँ सर्वशक्तिमान राजा यो देशको भनेर घमण्ड गर्ने फारोको राजाले एउटा जीवित परमेश्वरलाई विश्वास गर्ने हिब्रू ठिटोलाई आफूभन्दा मुनिको बनाएर तिम्रो परमेश्वर धन्यको हुनुहुन्छ भनेर सारा मिश्रहरूलाई दण्डवत गर्न लगाए। हेर्नुहोस् त, जेलखाना एउटा परमेश्वरले योसेफको जीवनमा कसरी रूपान्तर गर्नुभयो र तपाईको जीवनमा भएको हरेक बोलाइ, हरेक हिँडाइ, हरेक परिस्थितिलाई परमेश्वरले त्यसरी प्रयोग गर्नुहुन्छ। त्यही भएर मलाई मन पर्ने खण्ड यहाँ तपाईहरुको लागि म पढेर सुनाउन चाहन्छु। रोमी 5 मा सायद रोमी लेखकले त्यही भएर लेखेको हुन सक्दछ। तपाईले 5 अध्यायको 3, 4, 5 3 पद हामी छिटो छिटो पढ्छौं। यहाँनिर रोमी लेखकले भन्दछ, यति मात्र होइन तर हामी आफ्नो संकटमा रमाउँछौं, यो जानेर कि संकटले सहनशीलता उत्पन्न गराउँदछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँदछ, आशाले हामीलाई निराशा गराउँदैन, किनभने हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हामीहरूको हृदयमा खन्याइएको छ। हालेलुया। हेर्नुस् त, एउटा क्याटिक, एउटा म्याडनेसलाई यदि तपाईं र हामीले धीरज गुमाएन, परमेश्वर प्रति गनगन गरेन, परमेश्वर तपाईं शून्यताबाट है, तपाईलाई थाहा छ हिब्रू 11:3 मा विश्वासद्वारा हामी बुझ्दछौं कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो, जो दृश्य हैन र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। शून्यताबाट परमेश्वरले यति विघ्न काम गर्न सक्नुहुने परमेश्वर। अनि हामीलाई थाहा छ रोमी 8:28 पदमा हामी जान्दछौं उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति हरेक कुरा मिलेर परमेश्वरले भलाइ नै गर्नुहुन्छ। हालेलुया। जोसेफको यो आमा बाउकोबाट, राहेलको बाँझोपनबाट लिएर सौता सौतेनीको कुराहरूबाट, दाजुभाइ दिदीबहिनीहरूको झगडाबाट लिएर सबै कुरालाई हामीले हेर्यौं भने पारिवारिक कलह, मेस्ट अफ लाइफ थियो, मेस्ट अफ फ्यामिली स्ट्याटस थियो, इन्भाइरोमेन्ट थियो। तर परमेश्वरले साँच्चै नै हरेक कुरा मिलाएर भलाइको लागि काम गर्नुभयो। र त्यही भएर मलाई दानियलको पुस्तक मन पर्दछ। तपाईले 3 अध्यायको 28 अनि 29 पदमा हेर्नुहोस्। त्यसपछि नबुकदनेजरले भने, सद्रक मेसर र अबेदनेगोका परमेश्वरको प्रशंसा होस्। अबदेखि जसले सद्रक मेसर र अबेदनेगोको परमेश्वरलाई अब हेलना गर्दछ तिनीहरू टुक्रा टुक्रा पारिनेछ। हेर्नुहोस् त, कहिले पनि दानियलले जेल भित्र बसेर परमेश्वरको त्यो प्रवासी जीवनबाट, त्यहाँनिर कैदको जीवनबाट कहिले पनि गनगन गर्नु भएन। येशू प्रभुले त्यो कल्वरीको क्रुसमा जाँदासम्म पनि कहिले पनि उहाँले गनगन गर्नु भएन। उहाँले चुपचाप सहनुभयो, त्यसलाई ग्रहण गर्नुभयो, किनकि परमेश्वरको असल उद्देश्य र त्यो अभिप्रायले है सुरु भएको जर्नीलाई परमेश्वरले त्यसरी महिमामा परिणत गर्नुहुन्छ। आज हामीले योसेफको त्यो उसलाई गर्ने व्यवहार, दाही जीवन, बेचिएका कुरा, अनि झ्यालखानामा परेका कुरा, अनि त्यसपछि उनले सपनाका अर्थ खोल्ने कुरा है, सबै कुराहरू परमेश्वरले महिमाको रूपमा परिवर्तन गर्नुभयो। दाजुभाइ दिदीबहिनीहरू, कन्क्लुजन, परमेश्वरले आफ्नो समयमा आफ्नो महिमा प्रकट गर्नुहुन्छ नै। मानिसको बुझाइमा भद्रगोल र बेकममा बनेको परिस्थितिलाई आफ्नो महिमाको लागि र तपाईं हाम्रो आफ्नै परिवेश र पृष्ठभूमिद्वारा आश्चर्यपूर्ण तरिकाले परमेश्वरले रूपान्तर गरेर तपाईलाई आफ्नो महिमाको एउटा पात्र बनाउनु हुँदछ। अनि तपाईलाई उहाँले प्रयोग गर्नुहुन्छ। उहाँको नाउँको खातिर, उहाँको महिमाको खातिर उहाँमा भरोसा राख्नेहरूलाई कहिले शर्ममा पार्नुहुन्न। परमेश्वरले योसेफलाई त्यो क्याटिक इन्भाइरोमेन्टबाट किन उठाउनु भयो? किनभने ऊ हिब्रू हो, ऊ परमेश्वरको चुनेको जाति हो। आज पास्टर सुमन कुनै पनि हालतले बेइज्जती र त्यो हाँसोको पात्र बन्नु पर्ने छैन।
यदि पास्टर सुमन बेइज्जती र हाँसोको पात्र बन्नु पर्यो भनेदेखि चाहिँ जीवित परमेश्वरलाई आज अन्य जातिहरूले घृणा गर्नेछ। तिम्रो दासको हालत के भयो? त्यसै कारणले मैले तपाईलाई यहाँनिर भनेको छु, उहाँको नाउँको खातिर तपाईँ र हामीलाई उहाँले आफ्नो प्रतिरूपमा सृष्टि गर्नुभएको त्यो इमेजमा डिक्लाइनेसन नहोस् भनेर परमेश्वरले तपाईँ र हामीहरूको हरेक परिस्थितिलाई त्यो महिमामा परिणत गर्नुहुँदछ। यदि तपाईँले यो कुरा बुझ्नुभयो भने तपाईँलाई जागृति चाहिँदैन। तपाईँ साँच्चै नै परमेश्वरको त्यो हरेक क्षण, हरेक समय, हरेक इन्भाइरोमेन्ट, हरेक अपर्च्युनिटी तपाईँको लागि जागृति बन्नेछ। अनि तपाईँ छिटो छिटो सिध्याउने होइन, तर तपाईँ धीरजी भएर स्टेप बाई स्टेप फलो गर्नुहोस्। तपाईँको जीवन अति सौहार्दपूर्ण र आशिषमय त्यो परिस्थितिमा परिणत हुन जानेछ। परमेश्वरले आजको वचन पढाइमा आशिष दिनुभएको होस्। म विश्वास गर्दछु तपाईहरु सबै आशिषित हुनुभएको छ। परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुहोस्। अन्तमा एउटा रिक्वेस्ट म तपाईलाई गर्दछु। मैले भने तपाईहरुको प्रार्थना मलाई चाहिएको छ। मैले यी दिनहरुमा गत 2 वर्षदेखि प्रार्थना गरिराखेको छु। परमेश्वर, आजसम्म म तयारी थिएन तपाईको सेवामा आउनको लागि, मतलब फुल टाइम काम गर्नको लागि। अब म फुल टाइम आउन चाहन्छु, किन तपाईको वचनद्वारा साँच्चै नै हाम्रा दाजुभाइ बहिनीहरुलाई आशिषित तुल्याउन चाहन्छु। प्रभु, तपाईले त्यो इन्भाइरोमेन्ट मलाई बनाइदिनुस् भनेर मैले प्रार्थना गरिराखेको छु। मेरो श्रीमतीलाई, मेरो बच्चाहरुलाई मैले भनेको छु, अनि मेरो भाइ बुहारीलाई पनि भनेको छु, र मण्डली परिवार, नवजीवन मण्डली परिवारलाई पनि म भन्दछु, परमेश्वरले साँच्चै नै तपाईहरुको प्रार्थनाको उत्तर स्वरूप आउँदो दिनमा तपाईले देख्नुहुनेछ। म फेरि तपाईहरुको अगाडि आएर जुम मार्फत होइन, म प्रत्यक्ष परमेश्वरको वचनबाट हामी आशिषित हुन चाहन्छौँ। अनि त्यसको लागि तपाईले प्रार्थना गर्दिन अनुरोध गर्नुको साथसाथै प्रभुले यो दिनुभएको मौका अनि तपाईहरुलाई फेरि एकचोटि जुम मार्फत है तपाईहरुको अनुहार हेर्ने मौका परमेश्वरले जुटाउनु भयो। त्यसै कारणले म तपाईहरुलाई धन्यवाद चढाउँछु। विशेष गरी हाम्रो आदरणीय पास्टर सुमन मेरो मित्र, परम मित्र हुनुहुन्छ। उहाँले यो मौका मलाई योग्य ठहराएर उहाँले सम्झेर दिनुभयो। अनि त्यसको लागि है पास्टर नियामा हन्ना अनि त्यसपछि मित्र पास्टर सुमन गुरुङ र मण्डली परिवारलाई हाम्रो परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, हिमालयन क्यालभरी एसेम्ब्लिज अफ गड न्युयोर्कको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै परमेश्वरको महिमाको लागि सबैलाई जय मसी भन्दछु। प्रभुले तपाईलाई प्रशस्त आशीष दिनुभएको छ।